अब हामी गइरहेको छौँ के आर्टेरियल सप्लाई पढ्न आर्टेरियल सप्लाई इन द अर्बिटल एरियाज। सो के हुन्छ कसरी हुन्छ के हुन्छ कि हाम्रो अप्थाल्मिक आर्टरीको सप्लाई हुन्छ। अप्थाल्मिक आर्टरी हामी अघि हेरिरहेको थियौँ कन्टेन्ट कहाँबाट आइरहेको थियो त अप्थाल्मिक आर्टरी हाम्रो आइरहेको थियो अप्टिकल क्यानालबाट अनि के को सुपेरियर हाम्रो के हुन्छ अप्टिक नर्भ हुन्छ नि अप्टिक नर्भको साइडबाट अप्टिक नर्भसँगै आउँछ अनि के हुन्छ कि अप्टिक नर्भसँग आएर अर्को भ्यूमा आएर म यहाँबाट यसरी ट्रान्सभर्स यसरी सेक्सन काटेर डिसेक्सन काटेर म अर्को ड्रइङ बनाउन गइरहेको छु। दिस इज एन्टेरियर पोर्सन this is pyramidal orbit. Here is orbital, here is optic canal and optic nerve. This is optic nerve. Now here is eyeball and here is beautiful gland. Now this is lacrimal gland and now के हुन्छ कि हाम्रो यो अप्टिकल क्यानालबाट अप्टिकल आर्टरी के हुन्छ अप्थाल्मिक आर्टरी यहाँबाट कुन आर्टरी अप्थाल्मिक आर्टरी छिर्छ। This is ophthalmic artery. हामीले सुपेरियर टु इन्फेरियर भ्यू हेरेको छौँ। इन्फेरियर भ्यूमा अप्थाल्मिक आर्टरी आउँछ। अनि के हुन्छ कि यो सुपेरियर टु कहाँ जान्छ यो जान्छ हाम्रो सुपेरियर टु यसको ब्रान्च के हुन्छ दुईवटा ब्रान्च डिभाइड हुन्छ। अनि के हुन्छ यो ब्रान्चबाट अनि यो एउटा ब्रान्च हाम्रो के भन्छ यो हाम्रो जुन साइडको यो लेटरल साइडमा जुन ब्रान्च भन्छ यो ब्रान्चले ल्याक्रिमल आर्टरी भन्छ। ल्याक्रिमल आर्टरी यो हाम्रो गएर केलाई ल्याक्रिमल ग्ल्यान्डलाई सप्लाई गरेको हुन्छ। अनि हाम्रो ल्याक्रिमल ग्ल्यान्डलाई सप्लाई गरेको हुन्छ अनि नियर बाई द बोन्सलाई सप्लाई गरेको हुन्छ। एन्ड देन अर्को हाम्रो ब्रान्च भन्छ जुन चाहिँ हाम्रो कहाँ जान्छ अगाडि एन्टेरियरले जान्छ। अनि यसको दुईवटा ब्रान्च एउटा पोस्टेरियर एउटा एन्टेरियर यो दुईवटा ब्रान्च भनेको एन्टेरियर पोस्टेरियर इथमोइडल आर्टरी यो चाहिँ नेजल सेप्टममा जान्छ हाम्रो नेजल क्याभिटीतिर जान्छ नेजल क्याभिटीमा एन्टेरियर पोस्टेरियर इथमोइडल आर्टरी भन्छ। देन के भन्छ हाम्रो यो जुन यो अप्थाल्मिक आर्टरी छ नि त्यसको एउटा सेन्ट्रल ब्रान्च भन्छ सेन्ट्रल आर्टरी अफ रेटिना भन्छ। यहाँ तलबाट हाम्रो नर्भको तलबाट जान्छ अनि यो गएर हाम्रो केले सप्लाई गरेको हुन्छ यो हाम्रो भनेको सेन्ट्रल रेटिनल आर्टरी सेन्ट्रल रेटिनल आर्टरी भन्छ सेन्ट्रल रेटिनल आर्टरी। अनि त्यसमा लङ पोस्टेरियर सिलियरी आर्टरी सर्ट पोस्टेरियर सिलियरी आर्टरी अनि इथमोइडल आर्टरी नै ब्रान्च हुन् लङ एन्ड सर्ट के हुन्छ सर्ट सिलियरी आर्टरी लङ सिलियरी आर्टरी long this all are posterior long posterior ciliary artery short posterior ciliary artery so हाम्रो branch of इथमोइडल आर्टरी एन्ड यो जुन हाम्रो इथमोइडल आर्टरी जुन बनिरहेको छ नजल एन्टेरियर पोस्टेरियर त्यो जुन आर्टरी यसले यो ब्रान्च बनिरहेको छ त्यो आर्टरी हाम्रो कन्टिन्युअस अगाडि जान्छ यसले दुईवटा आर्टरी बनाउँछ एउटा डोर्सल आर्टरी दिस इज डोर्सल एन्ड सुपेरियर ट्रङ्कुलर आर्टरी दुईवटा आर्टरी बनाउँछ एउटा भन्छ हाम्रो यसलाई भन्छ डोर्सल
dorsal nasal artery, nasal artery and अर्को ब्रान्च हाम्रो के भन्छ supratrochlear artery अनि के भन्छ हाम्रो दिस अप्थाल्मिक आर्टरीको हाम्रो अर्को ब्रान्च हाम्रो जुन चाहिँ अर्बिटको माथिबाट जान्छ त्यसलाई के भन्छ सुप्रा अर्बिटल आर्टरी अनि यो के हुन्छ हाम्रो कार्बोनस साइनसको यो अप्थाल्मिक आर्टरी छ नि इन्टर्नल क्यारोटिड आर्टरीको ब्रान्च हो दिस इज अ ब्रान्च अफ इन्टर्नल क्यारोटिड आर्टरी क्यारोटिड आर्टरीको ब्रान्च हो कहाँ यो फर्म भएको हुन्छ कि हाम्रो कार्बोनस साइनस हुन्छ नि ठ्याक्कै त्यसको साइडबाट हाम्रो यो त्यसकै नजिक कार्बोनस साइनस जहाँ इन्ड हुन्छ कार्बोनस साइनसबाट जसरी पास हुन्छ त्यही हाम्रो के भन्छ इन्ड बनेको हुन्छ कार्बोनस साइनस You can this image this is the rough diagram to the learning. So this is the diagrammatic view. So we have discussed central renal artery, lacrimal artery, long posterior artery, and this is in this image this is ophthalmic artery, branch of the internal carotid artery, and passing through the optic canal and going to superior to the optic nerve. This is optic nerve and यसको माथिबाट गएर यो हाम्रो के भन्छ this is forming anterior ethmoidal artery, this is anterior ethmoidal artery, then it is posterior ethmoidal artery, and then this is supratruncular artery, this is dorsal nasal artery, this artery is called supraorbital artery, and below there is the short posterior ciliary artery, long posterior ciliary artery, and this is the artery. Regarding its branches, this is same view here. This is internal carotid artery को branch हाम्रो ophthalmic artery बाट central artery and posterior ciliary artery, and there is ethmoidal arteries, posterior anterior ethmoidal artery, dorsal nasal artery, and this is supratrochlear artery, this is supraorbital artery, this is posterior short and long posterior ciliary artery. Regarding veins, there is ophthalmic vein drain into the carbonaceous sinuses. So there is like supraorbital veins, supratrochlear vein, and this vein and joint form suprapalpebral vein, and this is angular vein, and go in the lacrimal. There is a lacrimal veins and form superior ophthalmic and inferior ophthalmic. This is inferior ophthalmic artery, inferior ophthalmic vein, and this form and go in the carbonaceous sinus. There is a drainage of carbonaceous sinus, and this beside the optic nerve there is central retinal vein. This is all about the venous system, and here is inferior papillary vein, then infraorbital vein, infraorbital facial vein. This is facial vein, and here is varicose vein. This is varicose vein, and here is pterygoid plexus in the pterygoid sinus.